नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Good morning students, welcome to Radio Pathshala. As you know, today we are going to continue Unit 4 as I have already started Unit 4 in the previous class. Now I am going to continue the remaining part. But before starting, I would like to discuss few things that we studied in the previous class. In the previous class, we discussed about population distribution in Nepal by ecological regions and the reasons behind uneven distribution of population in Nepal. के कारणहरु responsible छन् त नेपालमा population distribution unequal हुनमा. Similarly, we also discussed about the concept of ecosystem and the ecosystem of mountain, hilly and tarai region including physical aspect. हामीले physical aspect को बारेमा discuss गर्यौं. And today we are going to discuss on the biological and socio-economic aspect of these ecological regions. As I already told you, मैले भाइ बहिनीहरुलाई पहिला पनि भने that environmental status differs in different geographical or ecological regions. Why? Due to the differences in physical, biological and socio-economic aspect of these regions. सबै ecological regionहरुको environment status चाहिँ फरक हुन्छ। किन भन्दा due to the differences that can be found in these aspects. यो aspects हरुमा देखिने differences को कारणले गर्दाखेरि चाहिँ यो ecological regions हरुको environmental status चाहिँ सबैको फरक हुन्छ के। The differences in these aspects are directly and indirectly influencing the ecosystem of these regions. कुनै पनि region को ecosystem मा चाहिँ यी aspect को धेरै influence हुन्छ। यी aspect मा देखिने variations को कारणले नै गर्दा चाहिँ we can see variations in the environmental status of the different ecological or geographical regions. Differences हुनुमा चाहिँ किन कारण छ यस्तो environmental status भन्दाखेरि मैले भने physical, biological र socio-economic aspect मा देखिने differences को कारणले गर्दाखेरि चाहिँ हो भनेर भने. Now students, let's begin with biological aspect today as we have already discussed about physical aspect in the previous class. जसरी हामीले गएको क्लासमा चाहिँ माउन्टेन, हिली र तराई रिजनको फिजिकल एस्पेक्ट पढ्यौं कम्प्यारेटिभली. त्यो पनि कम्प्यारेटिभ भन्नाले चाहिँ तुलना गर्दै यो रिजनमा चाहिँ यस्तो सिचुएसन छ, यो रिजनमा चाहिँ यस्तो सिचुएसन छ भनेर चाहिँ हामीले यसरी कम्प्यारिजन गर्दै पढेका थियौं. त्यसरी पढ्दाखेरि चाहिँ भाइ बहिनीहरुलाई बुझ्न पनि सजिलो हुने भएको भएर चाहिँ I did comparative study between these three regions of physical aspect on physical aspect. Similarly, we are going to discuss about biological aspect in the same way के त्यसरी नै हामी कम्प्यारिजन गर्दै पढ्छौं भाइ बहिनीहरु. अलराइट स्टुडेन्ट्स, नाउ बायोलोजिकल एस्पेक्ट है. अब बायोलोजिकल एस्पेक्ट को अन्डरमा चाहिँ हामीले कुन सब्जेक्ट म्याटर इन्क्लुड गरेर पढ्छौं पहिला त्यो थाहा पाउनु पर्यो. जस्तै फिजिकल एस्पेक्टमा चाहिँ हामीले स्ट्रक्चर, ल्यान्ड स्ट्रक्चरको बारेमा पढ्यौं, पपुलेसन डेन्सिटीको बारेमा पढ्यौं, पपुलेसनको बारेमा पढ्यौं, यहाँ कतिवटा डिस्ट्रिक्ट्सहरु चाहिँ कुन रिजनमा कतिवटा छन् भनेर चाहिँ पढ्यौं. भनेपछि यसरी नै अब बायोलोजिकल एस्पेक्टमा चाहिँ हामीले के कुराहरु चाहिँ पढ्नु पर्ने हुन्छ त भन्दाखेरि यसको सब्जेक्ट म्याटरको कुरा गर्दा चाहिँ लेट मी मेक यु क्लियर अबाउट दिस एट फर्स्ट. ओके, रिगार्डिङ बायोलोजिकल एस्पेक्ट वी विल डिस्कस अबाउट द इकोसिस्टम. हामी इकोसिस्टमको बारेमा पढ्छौं. दैट इज टु से व्हाट काइन्ड अफ बर्ड्स, एनिमल्स एन्ड भेजिटेशन्स चाहिँ ले चाहिँ के कस्तो किसिमको चाहिँ बर्ड्स, एनिमल्स र भेजिटेशन्सहरुले चाहिँ यो तीन रिजनको इकोसिस्टमलाई चाहिँ सेट गरेको छ, बनाएको छ भनेर चाहिँ we will discuss about that in the subject matter of ecosystem. Similarly, area covered by biodiversity. जस्तै what kind of plants and animals are found in these regions के बायोडाइभर्सिटी को अन्डरमा चाहिँ हामी यो कुरा गर्छौं कस्तो किसिमको प्लान्ट्स र एनिमल्सहरु चाहिँ यो रिजन तीनटा रिजनमा पाउँछ, बायोडाइभर्सिटी को बारेमा कुरा गर्छौं. देन we will discuss about population density with relation to environment के. अब population density को बारेमा त हामीले हिजो पढिसकेका छौं. अब हामी चाहिँ with relation to environment के population density को चाहिँ environment सँग रिलेट गरेर चाहिँ हामी डिस्कस गर्छौं. Now let's start with the ecosystem of these regions.
questions regarding the plants, birds and animals who has determined the ecosystem of these regions. Okay, so let's start with ecosystem. अब ecosystem को कुरा गर्दा चाहिँ mountain region को ecosystem चाहिँ कसरी कसले determine गरेको छ भन्दाखेरि the birds, animals and vegetations which have the capacity of tolerating the snowfall, cold and low level of oxygen के त्यस्तो किसिमको birds, animals र vegetations हरुले चाहिँ यो ठाउँको यो रिजनको इकोसिस्टम सेट गरेको छ, डिटरमाइन गरेको छ, जसमा चाहिँ स्नोफल, कोल्ड र लो लेभल अफ अक्सिजन टलरेट गर्न सक्ने, झेल्न सक्ने चाहिँ एउटा क्षमता क्यापेसिटी छ के। अब माउन्टेन रिजनतिर चाहिँ लो लेभल अफ अक्सिजन हुनुमा चाहिँ द रिजन बिहाइन्ड दिस इज दैट इट लाइज इन द हाई एल्टिट्युड। इट इज 4877 मिटर्स टु 8848 मिटर्स हाई फ्रम द सी लेभल। यो माथि उचाइमा पर्ने कारणले गर्दा चाहिँ यहाँ अक्सिजन लेभल एकदमै कम हुन्छ भनेपछि त्यस्तै किसिमको जनावरहरू मात्र यहाँ एक्जिस्ट हुन सक्छ जसले चाहिँ यस्तो किसिमको एटमोस्फियर, चिसो एटमोस्फियरलाई यस्तो लो लेभलको अक्सिजनहरू भएको खण्डमा चाहिँ त्यसलाई टलरेट गर्न सक्छ। सिमिलरली hilly region, talking about the ecosystem of hilly region, the various aspects of birds and animals, vegetations which have the capacity to add a mild climate के hilly region को ecosystem चाहिँ त्यस्तो birds, animals र vegetations हरुले चाहिँ सेट गरेको छ, डिटरमाइन गरेको छ जसमा चाहिँ माइल्ड क्लाइमेट एडप्ट गर्ने एबिलिटी छ। माइल्ड क्लाइमेट हियर मिन्स नाइदर टु हट नर टु कोल्ड के एकदम एभरेज खालको चाहिँ टेम्परेचर छ यहाँ। सिमिलरली इन तराई रिजन the ecosystem of Tarai region is determined by the various species of birds and animals and vegetations which have the capacity to adapt warm, hot or humid climate. यो तीनटा region को comparison मा चाहिँ when we do the comparison between these three regions, Tarai region has more or we can say high temperature comparison with mountain and hilly region के यहाँ चाहिँ धेरै नै गर्मी हुन्छ तराई रिजन मा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको जनावरहरू, प्लान्ट्सहरु, एनिमल्सहरु, बर्ड्सहरुको मात्र यहाँ सर्भाइभ गर्न सक्छ जसले चाहिँ यस्तो किसिमको टेम्परेचर, यस्तो हाई टेम्परेचरलाई चाहिँ उनीहरुले एडजस्ट गर्न सक्छ त्यस्तो टेम्परेचरहरुसँग है। जस्तो एक्जाम्पलको लागि भन्नुपर्दा माउन्टेन रिजनमा पाउने बर्ड्स, एनिमल्स, भेजिटेसन्सहरुलाई चाहिँ तराई रिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि ल्याएर राख्ने हो भने उनीहरुलाई चाहिँ त्यहाँ एक्जिस्ट हुनलाई, त्यहाँनिर चाहिँ उनीहरुलाई सर्भाइभलको लागि धेरै नै गाह्रो हुन्छ कि किन भन्दा चाहिँ उनीहरुको क्यापेसिटी त्यही अनुसारको हुन्छ, त्यो कारणले गर्दाखेरि भएको हो। Now students, let's talk about another subject matter, that is area covered by biodiversity. That means what is the situation of biodiversity in mountain, hilly and Tarai region. Let's talk about it. In mountain region, I am talking about mountain region. Above 4,000 meters, small bushes and plants are found, and above 4,500 meters, nothing can be found. के यो एरियामा चाहिँ यो रिजनमा चाहिँ 4,000 meters, above 4,000 meters सम्म चाहिँ सानसानो बुशेसहरु, झाडीहरु, प्लान्ट्सहरु, सानसानो प्लान्ट्सहरु हामीले भेट्न सक्छौं, हर्ब्सहरु के। तर 4,500 meters माथि चाहिँ हामीले केही पनि पाउन सक्दैनौं, एकदम इट इज टोटली ड्राई। सो द एरिया कभर्ड बाइ बायोडाइभर्सिटी इज लेस के यहाँ, त्यही भएर चाहिँ बायोडाइभर्सिटी कभर गरेको एरिया चाहिँ एकदमै कम छ यहाँ है इन कम्पेरिजन विथ हिली एन्ड तराई रिजन। त्यस्तै हिली रिजनको कुरा गर्दा ड्यू टु द माइल्ड क्लाइमेट, यहाँको क्लाइमेट चाहिँ नाइदर टु हट नर टु कोल्ड, आई हेभ अलरेडी टोल्ड यू त्यस्तो खालको क्लाइमेट पाउँछौँ हामीले हिली रिजनमा। सो भेरियस स्पिसिज अफ प्लान्ट्स एन्ड एनिमल्स आर इजिली फाउन्ड के यहाँनिर चाहिँ हामीले सजिलैसँग विभिन्न प्रजातिका प्लान्ट्स एनिमल्सहरू चाहिँ हामीले सजिलैसँग भेट्न सक्छौँ यहाँको क्लाइमेटको कारणले गर्दा। सो द एरिया कभर्ड बाई बायोडाइभर्सिटी इज हाई। दिस क्यान अल्सो बी टर्म एज द paradise of biodiversity. That means this region is very rich in biodiversity. यो तीनटा रिजन मध्ये बायोडाइभर्सिटीमा रिच भएको रिजन भनेर चाहिँ हामीले हिली रिजनलाई बुझ्छौं। अब यसमा चाहिँ एउटा कारण माइल्ड क्लाइमेट पनि भयो यो बायोडाइभर्सिटीमा रिच हुनमा, भने अरु रिजन्सहरु पनि यसको लागि रेस्पोन्सिबल छ। जस्तै फर एक्जाम्पल देयर आर मोर ल्यान्ड एरिया, माउन्टेन र तराई रिजन भन्दा हिली रिजनमा ल्यान्ड एरिया चाहिँ अझै धेरै छ। It occupies 42% of the total land area of Nepal. Similarly, the biodiversity of hilly region has influence of both mountain and Tarai region के यो hilly region को biodiversity चाहिँ mountain र Tarai region को biodiversity बाट पनि influence भएको छ। As upper marginal line is linked with the mountain region and lower marginal line is linked with Tarai region. That is to say hilly region lies between mountain and Tarai region, जसको कारणले गर्दाखेरि चाहिँ upper र
लोअर पार्टमा चाहिँ हिली रिजन माउन्टेन र तराई रिजनसँग कनेक्टेड भएको भएर यो दुईटै रिजनको इन्फ्लुएन्स चाहिँ हिली रिजनमा पनि छ बायोडाइभर्सिटीलाई लिएर है। ओके, नाउ यो त भयो हिली रिजनको बारेमा। अब तराई रिजन। ओके, द भेरियस स्पिसिस अफ बर्ड्स एन्ड एनिमल्स एन्ड भेजिटेसन्स के यहाँ पनि हिली रिजनमा जस्तै भेरियस बर्ड्स प्लान्ट्स एनिमल्सहरू चाहिँ हामीले यहाँ पाउँछौँ है। तराई रिजन चाहिँ डेन्स फरेस्ट, यहाँ भेटिने फरेस्टहरू चाहिँ डेन्स हुन्छ, एकदमै घना जङ्गलहरू हुन्छ यहाँको। त्यो कारणले गर्दा यहाँ पनि यो रिजनमा पनि भेरियस स्पिसिस अफ बर्ड्स एनिमल्स भेजिटेसन्सहरू हामीले भेट्न सक्छौँ। इट इज अल्सो रिच इन बायोडाइभर्सिटी, बट कम्पेरिटिभली कुरा गर्दाखेरि चाहिँ हिली रिजन हेज मोर भेरिएसन के। हिली रिजनमा चाहिँ अझ भेरिएसन भएको कारणले गर्दाखेरि चाहिँ कम्पेरिजनली कुरा गर्दाखेरि चाहिँ हिली रिजनलाई चाहिँ हामीले बायोडाइभर्सिटीमा रिच मान्न सक्छौँ। तर त्यसको मतलब तराई रिजन रिच छैन भन्न खोजेको चाहिँ होइन है, तराई रिजनमा पनि भेटिन्छ। ओके, यो भयो area covered by biodiversity. Now let's talk about animals and birds. That is to say, what kind of animals and birds are found in these regions. Okay? Now starting with mountain region, the animals and birds that can survive in snowy cold and low level oxygen, as I have already told you, यस्तो किसिमको जनावरहरू चाहिँ यहाँ भेटिन्छ। जस्तै फर एक्जाम्पल एनिमल्सको कुरा गर्दा स्नो लियोपर्ड, वाइल्ड बोर, ब्ल्याक बियर, रेड पान्डा, याक, झराल, घोराल, यिनीहरू भनेको चाहिँ हिमालयन वाइल्ड गोट हो कि यिनीहरू भने। अनि सिप, एस्मस मंकी एक्सेट्रा यस्तो किसिमको जनावरहरू चाहिँ हामीले वी क्यान फाइन्ड इन माउन्टेन रिजन। सिमिलरली बर्ड्स लाइक डाँफे, मुनाल, कोक्लाज, चिल्मे, कालिज, लुइन्चे, वाइल्ड कक, लुइन्चे भनेर चाहिँ हामीले वाइल्ड ककलाई भन्छौँ, एक्सेट्रा आर फाउन्ड इन दिस रिजन। सिमिलरली इन हिली रिजन वी क्यान फाइन्ड द एनिमल्स लाइक क्लाउडेड लियोपार्ड, cat, rhesus monkey, jackal, fox, sloth bear, wildcat, snakes, etc. And birds like kalis, falcon, eagle, dove, parrot, these kind of birds can be found in hilly region. अब फिसेस को कुरा पनि आउँछ यहाँ। फिसेसहरूको कुरा गर्दाखेरि चाहिँ वी क्यान फाइन्ड असला, जलकापुर, तिते माछा, दिस काइन्ड अफ फिस भेराइटिज क्यान बी फाउन्ड इन हिली रिजन एक्सेट्रा। यो एक्सेट्रा भयो है, अरू पनि पाउँछ, मैले केही नाम मात्र लिएको हो। नाउ डोमेस्टिक एनिमल्स है, डोमेस्टिक एनिमल्समा चाहिँ काउ, बफेलोज, हर्स एक्सेट्रा यस्तो किसिमको डोमेस्टिक एनिमल्सहरू चाहिँ हामीले हिली रिजनमा देख्न सक्छौँ। नाउ लेट्स टक अबाउट तराई रिजन। नाउ द एनिमल्स लाइक बेङ्गल टाइगर, एसियाटिक एलिफेन्ट, वान हर्न राइनो, बार्किङ डियर, कमन लियोपर्ड, वाइल्ड बोर, स्वाम्प डियर, स्पिड हेयर, स्क्वेरल यस्तो किसिमको जनावरहरू चाहिँ हामीले वी क्यान फाइन्ड इन तराई रिजन। सिमिलरली द बर्ड्स लाइक भल्चर्स, काइट्स, फाल्कन, डोभ, क्रेन, इगल, क्रो, किङफिसर, पिकक, जाइन्ट पाइड हर्नबिल, यो जाइन्ट पाइड हर्नबिल भने त रियर स्पिसिस पनि हो। यो यस्तो किसिमको बर्ड्सहरू चाहिँ हामीले वी क्यान फाइन्ड इन तराई रिजन। त्यस्तै फिसेसको कुरा गर्दा कवाई, रहु, मुङ्री, सिङ्गी, ग्रास क्र्याब, कमन क्र्याब, सिल्भर क्र्याब एक्सेट्रा यस्तो किसिमको फिसेसहरूको भेराइटिज वी क्यान फाइन्ड इन तराई रिजन। नाउ लेट्स टक अबाउट द भेजिटेसन्स। अब कस्तो किसिमको प्लान्ट्सहरू चाहिँ हामीले हिली माउन्टेन र तराई रिजनमा पाउँछौँ। लेट्स डिस्कस अबाउट द्याट। भेजिटेसन गर्दा फ्रम इन माउन्टेन रिजन वी क्यान सी द्याट दिस रिजन इज रिच इन एभरग्रिन कनिफेरस ट्रिज के फाउन्ड इन हाई एल्टिट्युड। यो माउन्टेन रिजनमा हाई एल्टिट्युडमा चाहिँ हामीले देख्न सकिने भनेको चाहिँ एभरग्रिन कनिफेरस ट्रिज। कनिफेरस भनेपछि कन्सेप्ट हो क्या। अनि यस्तो किसिमको फरेस्टहरू चाहिँ एकदम पातलो हुन्छ क्या। यस्तो फरेस्टहरू डेन्स घना जङ्गल हुँदैन, यिनीहरू एकदम पातलो हुन्छ। रुखहरूको डिस्टेन्स चाहिँ टाढा टाढा हुन्छ क्या। त्यसको भन्नुको मतलब सिम्पल्ली भन्नु पर्दाखेरि जस्तै लाइक रोडोडेन्ड्रन, पाइन, बुसेस, डियोडर भनेको चाहिँ अग्लो अग्लो कनिफेरस ट्रिजहरूलाई भनिन्छ। जस्तै भोजपत्र, धुपी, सल्ला फ्यामिलीको यहाँ धेरै पाउँछ। जस्तै गोब्रे सल्ला, झुसे सल्ला, थिगुरे सल्ला, रानी सल्ला एक्सेट्रा दिस काइन्ड अफ एभरग्रिन कनिफेरस ट्रिज क्यान बी फाउन्ड हियर। सिमिलरली एग्रिकल्चरल प्रोडक्सनको कुरा गर्दा वी क्यान फाइन्ड सुगर क्यान, बार्ली, मेज, पोट्याटो, बकविट,
wheat, etc. फ्रुट्सको कुरा गर्दा चाहिँ एप्पल, लेमन, ओरेन्जेस एन्ड सम सिट्रस फ्रुट्स क्या सिट्रस मिन्स जुसी फ्रुट्सहरू चाहिँ हामीले माउन्टेन रिजनमा भेट्न सक्छौँ। त्यस्तै ग्रिन भेजिटेबल्स लाइक कलिफ्लावर, क्याबेज, क्यारोट, स्पिनेक, अनियन, ऱ्याडिस यस्तो किसिमको ग्रिन भेजिटेबल्सहरू वी क्यान फाइन्ड हियर। सिमिलरली दिस रिजन इज भेरी रिच इन मेडिसिनल हब के मेडिसिनल हबमा चाहिँ एकदमै धनी मानिन्छ। जस्तै अब हिली रिजनलाई चाहिँ बायोडाइभर्सिटीमा रिच भने जस्तै माउन्टेन रिजन चाहिँ मेडिसिनल हबको लागि एकदमै रिच मानिन्छ यो रिजन। अब यहाँनिर चाहिँ द मेडिसिनल हब्स लाइक जटामासी, पाँचौले, यार्सागुम्बा, टिमुर, पदामचल, कुट्की, आतिस, गुच्छी, मसरुम एक्सेट्रा दिस काइन्ड अफ मेडिसिनल हब्स क्यान बी फाउन्ड इन दिस रिजन। यो रिजनलाई मैले भनिहालेँ यो रिच पनि छ, त्यो कारणले गर्दा यसरी हामीले विभिन्न भेराइटिजको मेडिसिनल हब्सहरू यहाँ भेट्न सक्छौँ। सो नेक्स्ट इज हिली रिजन। अब हिली रिजनको बारेमा कुरा गरौँ। इट इज रिच इन डेन्स एन्ड थिन टेम्परेट फरेस्ट के मैले पहिला पनि भनिसकेँ यो हिली रिजन चाहिँ तराई र माउन्टेनको बिचमा पर्ने भएको भएर दुइटै रिजनको इन्फ्लुएन्स छ क्या। यहाँ हामीले कनिफरस टाइपको ट्रिजहरू पनि भेट्न सक्छौँ अप्पर हिली रिजनमा भने लोवर हिली रिजनमा चाहिँ हामीले डेन्स फरेस्टहरू पाउन सक्छौँ। यहाँनिर चाहिँ त्यही भएर इट इज रिच इन बोथ डेन्स एन्ड थिन टेम्परेट फरेस्ट के जस्तै लाइक साल, कटुस, चिलाउने, ब्याम्बो, सिमल, सल्ला, सिसौ, खयर, रोडोडेन्ड्रोन एक्सेट्रा के। त्यस्तै एग्रिकल्चरल प्रोडक्सन मेज, wheat, buckwheat, potato, millet, मस्टर्ड, सोयाबिन्स, राइस एक्सेट्रा यस्तो किसिमको एग्रिकल्चर प्रोडक्सन्सहरू छ। अर्को छ फ्रुट्सको। अब फ्रुट्सको कुरा गर्दा वी क्यान फाइन्ड ओरेन्ज, लेमन, गुआवा, बनाना, स्ट्रबेरी, पमग्रेनेट एक्सेट्रा। सिमिलरली ग्रिन भेजिटेबल्सको बारेमा भन्दाखेरि चाहिँ वी क्यान सी क्यारोट, कलिफ्लावर, अनियन, ऱ्याडिस एक्सेट्रा। यिनीहरू चाहिँ हामीले हिली रिजनमा पाउने फ्रुट्सहरू ग्रिन भेजिटेबल्सहरू हो। त्यस्तै मेडिसिनल हब्सहरू पनि पाउँछ यहाँ बोजो, टिमुर, छुत्रो, कालो धतुरो, पाँचौले, अमला, हर्रो, बर्रो यस्तो किसिमको मेडिसिनल हब्सहरू पनि हामीले यहाँ भेट्न सक्छौँ। अनि तराई रिजनको बारेमा पनि कुरा गर्दा यहाँ कस्तो किसिमको भेजिटेसन्सहरू पाउँछ भन्दाखेरि ट्रपिकल एन्ड सब ट्रपिकल टाइप अफ फरेस्टहरू भेटिन्छ क्या यहाँनिर जस्तै ताल, सिसो। मैले अघि पनि भने भाइ बहिनीहरू तराई रिजनमा चाहिँ पाउने फरेस्टहरू भनेको चाहिँ एकदम डेन्स हुन्छ र यो पाउने रुखहरूको नेचर एकदमै हार्ड हुन्छ, एकदम दह्रो हुन्छ। फर्निचर्सहरू बनाउनको लागि एकदमै सुइटेबल मानिन्छ यतातिरको रुखहरूको। ट्रपिकल एन्ड सब ट्रपिकल फरेस्टहरू पाउँछ भने जस्तै अब कस्तो कस्तो प्लान्ट ट्रिजहरू यहाँ भेटिन्छ भन्दा जस्तै साल, सिसौ, खयर, सिमल, ब्याम्बो, चिलाउने, कटुस एक्सेट्रा। एग्रिकल्चरल प्रोडक्सनको कुरा गर्दा चाहिँ राइस, व्हिट, मेज, सुगर क्यान, टब्याको, जुट, पल्सेज हो यस्तो किसिमको एग्रिकल्चरलहरू प्रोडक्सन्सहरू हुन्छ यहाँ। त्यस्तै फ्रुट्सको कुरा गर्दा म्याङ्गो, बनाना, वाटरमेलन, लिची, पाइनएप्पल, पपाया, ज्याकफ्रुट भने कटरहरू होइन, रुख कटरहरू यस्तो किसिमको फ्रुट्सहरू पनि हामीले यहाँ भेट्न सक्छौँ। सिमिलरली मेडिसिनल हब्सको बारेमा कुरा गरौँ। यो रिजन चाहिँ दो मेडिसिनल हब्स आर रियरली फाउन्ड इन कम्पेरिजन विथ हिली एन्ड माउन्टेन रिजन। यो रिजनमा चाहिँ रियरली भेट्न सक्छौँ हामीले मेडिसिनल हब्स बट द हब्स लाइक नीम, हर्रो, बर्रो, तुलसी, बोजो, पुदिना, धतुरो, सर्पेन्टिना एक्सेट्रा काइन्ड अफ मेडिसिनल हब्स क्यान बी सीन एन्ड फाउन्ड इन दिस रिजन। अब यो त भयो आई डिस्कस्ड यु अबाउट द भेजिटेसन्स द्याट क्यान बी फाउन्ड इन माउन्टेन हिली एन्ड तराई रिजन। नाउ लेट्स टक अबाउट द पपुलेसन डेन्सिटी के यहाँको पपुलेसन डेन्सिटीको कुरा गरौँ। इन माउन्टेन रिजन ड्यू टु द कम्प्लिकेटेड ल्यान्ड टोपोग्राफी यहाँको ल्यान्ड टोपोग्राफी एकदमै डिफिकल्ट छ, गाह्रो छ अनि टु कोल्ड क्लाइमेट एकदमै चिसो छ, लेस फर्टाइल एन्ड प्रोडक्टिभ ल्यान्ड। एग्रिकल्चरल प्रोडक्सन चाहिँ यहाँ धेरै कम छ किन भन्दा एग्रिकल्चरल ल्यान्डहरू एलेबल ल्यान्डहरू चाहिँ यहाँ धेरै कम भएको कारणले गर्दाखेरि चाहिँ द पपुलेसन डेन्सिटी अफ दिस रिजन इज भेरी लो के यहाँको पपुलेसन डेन्सिटी धेरै नै कम छ। यहाँको मान्छेहरू भएको मान्छेहरू पनि अहिले चाहिँ तराई रिजन हिली रिजनतिर उनीहरू के गर्दैछ त माइग्रेट गर्दैछन् सो द्याट दे कुड स्पेन्ड द क्वालिटी अफ लाइफ के। अब त्यता पोसिबल उनीहरूले देखेन त्यस्तो लाइफ किन भन्दा लाइफ इज भेरी हार्ड इन द्याट प्लेस। त्यो कारणले गर्दा मान्छेहरू चाहिँ अब यहाँबाट आउट माइग्रेट गर्दैछन् क्या। लाइकवाइज देयर इज लेस पोसिबिलिटी अफ डेभलपमेन्ट सो नेचुरल इकोसिस्टम इज नट मच एफेक्टेड। यहाँको नेचुरल इकोसिस्टम चाहिँ फेरि एफेक्टेड छैन किन भन्दाखेरि चाहिँ यहाँनिर अर्बनाइजेसन इन्डस्ट्रियलाइजेसन्सहरू नभएको कारणले गर्दाखेरि चाहिँ इकोसिस्टमलाई चाहिँ त्यति असर गरेको छैन। डेभलपमेन्टल एक्टिभिटिजहरू धेरै नभएको कारणले गर्दा यहाँको इन्भाइरोमेन्टको ओभर एक्सप्लोइटेसन्सहरू नभएको कारणले गर्दा इकोसिस्टम नेचुरल इकोसिस्टम
चाहिँ त्यति एफेक्टेड छैन, तर पपुलेसन डेन्सिटी चाहिँ धेरै कम छ। यहाँको पपुलेसन डेन्सिटी जम्मा 34 पर स्क्वायर किलोमिटर मात्र रहेको छ अकर्डिङ टु सेन्सस 2011 एडी है। त्यस्तै आयो हिली रिजनको। दो दिस रिजन हैज अकुपाइड इन्युमरेबल भ्यालिज अफ द कन्ट्री एन्ड देयर इज हाई पोसिबिलिटी अफ डेभलपमेन्ट, the population density of this region is not so high के as expected के। यो ल्यान्ड एरिया पनि धेरै भएको रिजन हो यो हैन। त्यही पनि यहाँनिर चाहिँ धेरै भ्यालिजहरू छन्, धेरै डिपेस्ट भ्यालिजहरू छन्, इन्युमरेबल छ, धेरै छ भ्यालिजहरू। त्यही पनि डेभलपमेन्टको पोसिबिलिटी पनि छ, त्यही पनि पपुलेसन डेन्सिटी चाहिँ एक्सपेक्टेड भन्दा यो जोनमा चाहिँ त्यति हाई छैन के। जम्मा 186 पर स्क्वायर किलोमिटर मात्र रहेको छ। किन भन्दाखेरि त्यो पनि टाउन एरियाजको कारणले गर्दाखेरि चाहिँ यो पपुलेसन डेन्सिटी यति भएको हो। अब यसको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँ जो एक्सपेक्टेड भन्दा बढी डेभलपमेन्ट भएको छैन। यहाँनिर चाहिँ एक्सेसिबिलिटी तराई रिजनको कम्पेरिजनमा चाहिँ कम्युनिकेसन, ट्रान्सपोर्टेसन जति पनि डेभलपमेन्टको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू त्यसको राम्रो डेभलप भइसकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो तराई रिजनको कम्पेरिजनमा चाहिँ यो रिजनमा चाहिँ धेरै पपुलेसन लो छ। सो ड्यू टु दिस रिजन इज अन्डर द सिरियस एट्याक अफ इन्भाइरोमेन्टल म्यालेडिज के। म्यालेडिज भनेको कम्प्लिकेसन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ टाउन एरियामा धेरै भयो अनि रिमोट एरियाजमा कम भएको कारणले गर्दाखेरि चाहिँ एकातिर धेरै एक्सप्लोटेसन भयो नेचुरल रिसोर्सेसको र एकातिर चाहिँ त्यो मोबिलाइज पनि हुनलाई नेचुरल रिसोर्सेस मोबिलाइज गर्न पनि गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ब्यालेन्स नभएको कारणले गर्दा यो रिजनको इन्भाइरोमेन्टमा चाहिँ एकदम प्रब्लम्सहरू क्रिएट भइरहेको छ। पल्युसन्सहरू भइरहेछ, डिफरेस्टेसन्सहरू भइरहेको छ। मान्छेहरूले सेटलमेन्टको लागि टाउन एरियाजतिरको सबै रुखहरू काटिरहेछन्, डिफरेस्टेसन्सहरू गरिरहेछ, पोल्युसन्सहरू भइरहेछ, अनम्यानेज इन्डस्ट्रियलाइजेसन, अनम्यानेज अर्बनाइजेसन। यस्तो कारणले गर्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्टलाई चाहिँ धेरै नै असर गरिरहेको छ। सो दिस रिजन इज इन द सिरियस एट्याक अफ इन्भाइरोमेन्टल म्यालेडिज के। त्यस्तै कुरा आयो तराई रिजनको। ड्यू टु द प्लेन टोपोग्राफी and fertile cultivable land, this region has high population density। तीनटा रिजनको कम्पेरिजनमा यो रिजनमा चाहिँ सबैभन्दा धेरै पपुलेसन डेन्सिटी छ, एकदमै हाई छ। 392 माउन्टेनको 34 पर स्क्वायर किलोमिटर छ, हिलीको 186 पर स्क्वायर किलोमिटर रहेको छ भने यो तराई रिजनको चाहिँ 392 धेरै नै हाई छ के यो दुईटा रिजनको कम्पेरिजनमा पपुलेसन डेन्सिटी। अब यसको कारण चाहिँ हामीले पहिलाको क्लासमा पनि डिस्कस गरिसक्यौँ। अब यहाँ ड्यू टु द कल्टिभेबल ल्यान्डहरू यहाँ धेरै छन्। यहाँनिर चाहिँ अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसन्सहरू डेभलपमेन्ट पनि यही एरियामा धेरै भएको छ। यहाँ कम्युनिकेसन, ट्रान्सपोर्टेसन जस्ता इन्फ्रास्ट्रक्चरहरू, हेल्थ सर्भिसेसहरूको कुरा हरेक सेक्टरहरूमा चाहिँ यहाँनिर चाहिँ दुईटा रिजनको कम्पेरिजनमा धेरै डेभलपमेन्ट देखिएको कारणले गर्दा पिपुल माइग्रेट इन दिस प्लेस के। त्यो कारणले गर्दा चाहिँ सबै हिली र माउन्टेन रिजनतिरको मान्छेहरू चाहिँ यो एरियामा आएर बस्न आएका छन्, जसको कारणले गर्दाखेरि चाहिँ हिली र माउन्टेनको पपुलेसन डेन्सिटी चाहिँ घट्न गयो र तराई रिजनको पपुलेसन डेन्सिटी चाहिँ हाई हुन गयो के। तर हामीले यदि ल्यान्ड एरियाको कुरा गर्ने हो भने चाहिँ तराई, माउन्टेन र हिली रिजन मध्येमा चाहिँ सबैभन्दा कम ल्यान्ड एरिया भनेको चाहिँ हाम्रो तराई रिजनमा छ। फेरि त्यो जम्मा 23% ल्यान्ड एरिया मात्रै रहेको छ। माउन्टेन रिजनको, हिली रिजनको, तराई रिजनको कम्पेरिटिभली हामीले स्टडी गर्नु पर्दाखेरि चाहिँ ल्यान्ड एरिया थोरै भएको रिजन पनि तराई रिजनै हो र पपुलेसन डेन्सिटी हाई भएको रिजन पनि तराई रिजनै हो के। सो यो त भयो हामीले पपुलेसन डेन्सिटीको बारेमा कुरा गरौँ। र फिजिकल आस्पेक्टमा हामीले पढ्नुपर्ने कुराहरू भनेको मैले अहिले तिमीहरूसँग जति पनि कुराहरू गरेँ त्यो सबै कुराहरू हामीले चाहिँ बायोलोजिकल आस्पेक्टको अन्डरमा पढ्नुपर्ने सब्जेक्ट म्याटर हो भाइ बहिनीहरू। अब यो त भयो बायोलोजिकल, वी हेभ डिस्कस्ड अबाउट बायोलोजिकल आस्पेक्ट। नाउ लेट्स टक अबाउट सोसियो इकोनोमिक आस्पेक्ट है। सोसियो इकोनोमिक आस्पेक्टको बारेमा कुरा गरौँ। वाट इज द स्ट्याटस अफ सोसियो इकोनोमिक आस्पेक्टको अन्डरमा हामीले पढ्नुपर्ने सब्जेक्ट म्याटरहरूको बारेमा फेरि एकचोटि कुरा गरौँ। As we did in biological aspect, we are also going to talk about subject matter first in socio-economic aspect. Okay, so what kind of subject matter we have to study? भन्दाखेरि जस्तै social life and status we have to study about this. And like that, we have to discuss about caste and ethnic groups, regions, festivals. What kind of festivals are celebrated in these regions? Similarly, languages. What kind of languages are spoken here? Economic status. What kind of lifestyle the people of these regions are spending. So we are going to discuss about the economic status of these regions. Similarly, we will talk about the famous religious places situated in these regions. Likewise, we will talk about the occupations, main occupation के हो यो तीनटा region को, and agricultural production, or we can say the production as well as export. वो कस्तो के
कस्तो मटेरियल्सहरू चाहिँ यहाँ प्रोडक्सन्स हुन्छ र एक्सपोर्ट हुन्छ. वी विल टक अबाउट द्याट इन सोसियो इकोनोमिक एस्पेक्ट अफ दिस 3 रिजन. नाउ लेट्स बिगिन विथ सोसियल लाइफ स्ट्याटस. वाट काइन्ड अफ सोसियल लाइफ एन्ड स्ट्याटस डु द पिपुल अफ माउन्टेन, हिली एन्ड तराई रिजन ह्याभ. Now, starting with mountain region, due to the lack of facilities, life is very hard in this region. Due to lack not only facilities, there is the lack of developmental works also. So, the accessibility of the services like transportation, communication, education is in very poor condition. के यस्तो किसिमको सर्भिसेसहरुको एक्सेसिबिलिटीको कुरा गर्दा चाहिँ कन्डिसन एकदमै पुअर छ के. यहाँनिर चाहिँ फ्यासिलिटिजहरुको धेरै कमीको कारणले गर्दा लाइफ एकदमै डिफिकल्ट छ. त्यो कारणले चाहिँ हामीले भन्नु पर्दाखेरि चाहिँ सोशल लाइफ स्ट्याटस चाहिँ यहाँको मान्छेहरू त्यति बेटर मानिँदैन. एकदमै गाह्रो छ यहाँको लाइफ स्टाइल. सिमिलरली इन हिली रिजन, ड्यू टु सम प्रोग्रेस इन डेभलपमेन्टल वर्क, लाइफ इज समहाउ केही हदसम्म इजी छ के यहाँको. अनि देयर इज अभाइलेबिलिटी अफ द फेसिलिटिज लाइक ट्रान्सपोर्टेसन, कम्युनिकेसन, एजुकेसन एक्सेट्रा इन मोस्ट अफ द एरियाज के इन कम्पेरिजन विथ माउन्टेन रिजन. स्पेसल्ली हिली रिजनको चाहिँ अर्बन एरियाजतिर हुन्छ नि, अर्बन एरियाजतिर चाहिँ यस्तो फेसिलिटिजहरू चाहिँ पुग्दो छ. तर रिमोट एरियाजको कारणले गर्दाखेरि चाहिँ रिमोट एरियाजतिर चाहिँ हिली रिजनमा चाहिँ सिचुएसन त्यति राम्रो छैन. यो लाइफ स्टाइलको कुरा गर्दाखेरि चाहिँ अर्बन एरियाजतिरको मान्छेहरूले चाहिँ यो फेसिलिटिजहरू फुल्ली इन्जोय गरिरहेका छन् भने रिमोट एरियाजतिरको मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ सोसियल उनीहरूको लाइफ स्ट्याटस चाहिँ त्यति राम्रो छैन. त्यस्तै तराई रिजनको कुरा गर्दा इन कम्पेरिजन, अब कम्पेरिटिभली कुरा गर्नु पर्दा चाहिँ हिमालयन र हिली रिजन भन्दा चाहिँ लाइफ समहाउ इजी एन्ड सिम्पल. इजी र सिम्पल छ कम्पेरिटिभली कुरा गर्दा, बट स्टिल देयर इज नो अभाइलेबिलिटी अफ अल द इन्फ्रास्ट्रक्चर्स सफिसियन्टली के. चाहिँदो जति चाहिने हो, अब मैले पपुलेसन डेन्सिटी हाई भएको रिजन हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर इन्फ्रास्ट्रक्चर्सहरूको डेभलपमेन्ट भए तापनि अभाइलेबिलिटी चाहिँ जति पनि अभाइलेबिलिटी छ त्यो चाहिँ सफिसियन्ट छैन, पुग्दो छैन क्या. भनेपछि यो रहेको छ सोसियल लाइफ स्ट्याटस चाहिँ यो तीनटा रिजनको. तसर्थ हेर्दाखेरि चाहिँ तराई रिजनमा चाहिँ बेटर मानिन्छ सोसियल लाइफ स्ट्याटस. द पिपुल living in Tarai region has better social life status than mountain and hilly region. Okay, so now let's talk about caste and ethnic groups. Caste र ethnic groups को कुरा गर्दा चाहिँ mountain region मा चाहिँ कस्तो किसिमको caste र ethnic groups हरु चाहिँ residing over here भनेर कुरा गर्दा चाहिँ शेर्पाज in mountain region like शेर्पाज, थकालीज, मुगल, मगर, मनाङ्गेज, क्षेत्री, राई, लिम्बू, भोटे etc. These kind of caste and ethnic groups are living in this place. And similarly in hilly region, caste and ethnic groups like Newar, Rai, Brahmin, Sherpa, Gurung, Mogar, Tamang, Chepang, Raute, Kusunda, Nepali, these kind of caste and ethnic groups are residing in this place. Now in Tarai region, the castes like Rajbansi, Tharu, Rajput, Satar, Dhimal, Maji, Chaudhary, Yadav, Jha, Teli, Kayastha, Musahar, Koche, Meche, Harijan, etc. These are the caste and ethnic groups which we can see in Tarai region. Similarly, our religion को कुरा गर्दा चाहिँ कुन कुन रिलिजनको मान्छेहरू चाहिँ बस्छन् त माउन्टेन हिली र तराईमा भन्दा फर्स्ट अफ अल माउन्टेन रिजन मोस्टली हिन्दुज एन्ड बुद्धिस्टहरू बस्ने गर्छन् यहाँ. त्यस्तै हिली रिजनमा मोस्टली हिन्दुज, बुद्धिस्ट, क्रिस्चियन्स एन्ड मुस्लिम्स. र तराई रिजनमा मोस्टली बस्ने भनेको चाहिँ हिन्दुज, बुद्धिस्ट, क्रिस्चियन एज वेल एज अदर रिलिजन्स लाइक किरात एक्सेट्रा के. अब सबै अब यहाँनिर चाहिँ यसको मतलब यो रिलिजन भएको मान्छेहरू मात्रै बस्छ भन्न खोजेको होइन कि सबै रिजनमा चाहिँ सबै किसिमको रिलिजन भएको मान्छेहरू चाहिँ सँगै मिलेरै बस्दै आएका छन्. तर मेनली यहाँनिर चाहिँ मेजोरिटी ग्रुप भनेर भन्न खोजेको क्या. मेजोरिटी इन टर्म्स अफ रिलिजन मेजोरिटी ग्रुप चाहिँ कुन रिलिजनको छ भनेर मात्रै भनेको हो. तर सबै एरियामा चाहिँ हामीले यस्तो रिलिजनहरू भएको मान्छेहरू भेट्न सक्छौँ. We will stop here. अब आजको लागि चाहिँ हामी यहीँ स्टप गर्छौँ समयको अभावको कारणले गर्दा. And in the next class we will deal with impact of human activities on the ecosystem of these three regions, mitigating measures and how can we contribute in environment management and conservation program. यो तीनटा टपिकहरुमा चाहिँ we will discuss about it in the next class. अब आज चाहिँ भाइ बहिनीहरु सँग बिदा लिनु अघि चाहिँ हामीले रेडियो सन्देश 106.9 मेगाहर्ज
अन्तर्गत हरेक दिन सोशल स्टडी र एचपीको क्लास बिहान 10 देखि 11 बजेसम्म प्रस्तुत गर्दै आएका छौँ र गएको हप्तादेखि चाहिँ वी हेभ स्टार्टेड क्विज कन्टेस्ट अन एभ्री स्याटरडे। कतिपय भाइ बहिनीहरूलाई थाहा पनि भइसक्यो होला। सो हामीले एक हप्ताभरि जे जति कुराहरू सोशल स्टडी र हेल्थ पपुलेसन र इन्भाइरोमेन्टमा पढायो त्यही विषयवस्तुहरू समेटेर चाहिँ भाइ बहिनीहरूलाई प्रश्न राख्नेछौँ। यसो गर्नाले चाहिँ तपाईँहरूको रिभिजन पनि हुन्छ र प्रश्न दिने भाइ बहिनीहरूलाई चाहिँ फेरि आकर्षक उपहारको पनि व्यवस्था गरिएको छ। सो स्टुडेन्ट्स, होप for your participation in the quiz contest on Saturday and hope you will follow our classes every day from 10 to 11 in the morning. Till then, bye bye. See you in the next class, students. अवस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।